बहकीने मन बहकीने मन मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ, मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ, ओछ्यान एउटै छानो पनि एउटै हालौं के नै हुन्छ। मिल्छ भने बाँकी पाइला सँगै चालौं के नै हुन्छ, ओछ्यान एउटै छानो पनि एउटै हालौं के नै हुन्छ। काट्न त दुनियाँले यसै पनि कुरा काट्लान्, काट्न त दुनियाँले यसै पनि कुरा काट्लान्, हामी चुपचाप एकअर्कामा प्रेम थालौं के नै हुन्छ, हामी चुपचाप एकअर्कामा प्रेम थालौं के नै हुन्छ। उबेला स्कूलमै पढेको हो, यदि दुईवटा कोणहरूको योग 180 डिग्री अथवा दुई समकोण हुन्छ भने त्यस्ता कोणलाई एकअर्काका परिपूरक कोण भनिन्छ। जस्तै 60 डिग्री र 120 डिग्री एकअर्काका परिपूरक कोण हुन् भनेर। त्यसपछि पनि पटक पटक पढियो परिपूरक बारे। 9 कक्षातिर पुग्दा अर्थशास्त्रमा कलम र मसी एकअर्काका परिपूरक वस्तुहरू हुन् भनेर पढियो। यसरी परिपूरक भनेको एक बिना अर्कोको उति अर्थ नहुने भन्ने हो रहेछ भनेर जानियो, बुझियो। उमेर जति जति बढ्दै गयो अनुभवहरू उति नै थपिँदै गए। हिजो भोरुङ र त्यो घुमाउने डोरी परिपूरक रहेछन् भनेर बुझिया थियो, पछि कलम र कापी एकअर्काका परिपूरक रहेछन् भनेर बुझियो। समयलाई अघि बढ्नु नै थियो, बढी नै रहेथ्यो त। अनि हिजो आज तिमी र म पनि एकअर्काका परिपूरक हौ कि भन्ने सोच मडारिन थालेको छ मभित्र। उमेरको खुड्किलो उक्लिँदै जाँदा हर कोहीको जीवनमा भेटिँदा रहेछन् कोही मनले रोजेको मान्छे। यस्तै बेला त हो आफू उबिना अपुरो छु, अधुरो छु भन्ने महसुस भइदिने जस्तो अचेल भइरहेछ मलाई। हुन त व्यक्तिगत सम्बन्धमा आधारित रहेर कुरा गर्नुपर्दा मान्छे चाहिँ कोही कसैको परिपूरक हुँदैन भन्ने नै हो कुरा, तर पनि यो प्रेम भन्ने चिजै यस्तो कि यसको महसुस हुन थालेपछि किन त्यस्तै लागिदिने हामी एकअर्काको परिपूरक हौँ भन्ने जस्तो, एकअर्का बिना हाम्रो अर्थ नै छैन भने जस्तो, यस्तो भइदिँदो रहेछ प्रेममा। मैले केही दिन अघि हिन्दी सिनेमा थप्पड हेरेको थिएँ। त्यसमा एउटी शिक्षित र क्षमतावान युवती आफ्नो जीवन घरधन्दामै सीमित बनाएर अफिसमा काम गर्ने श्रीमानलाई सहयोग गरिरहेकी हुन्छे। बिहान लोग्नेलाई ओछ्यानमा चिया पुर्याउनेदेखि उसको अफिसियल सामानहरू पनि ठिक ठिक ठाउँमा ठिक अवस्थामा राख्नेसम्म गरिरहेकी हुन्छे। खुसी खुसी नै चलिरहेको हुन्छ जिन्दगी यसो हेर्दा, तर जब एक साँझ पार्टीमा श्रीमानले श्रीमतीलाई एक थप्पड हान्छ तब कथाले मोड लिन्छ। ती शिक्षित र क्षमतावान श्रीमतीले श्रीमानको त्यो थप्पड भुल्नै सक्दिन। अरूहरूले सम्झाउँछन् लोग्ने स्वास्नीमा यस्तो हुन्छ, यो सामान्य हो भनेर। कतिले त माया भनेकै यस्तै त हो, कहिलेकाहीँ झगडा भइहाल्छ भन्छन्। तर उसलाई किन त्यो ठिक भएन भन्ने नै लागिरहन्छ। पछि केस डिभोर्स गर्नेसम्म पुग्छ। वकिलले पनि त्यही भन्छ, एक थप्पडका कारण डिभोर्स। तब ऊ भन्छ, थाहा छ त्यो थप्पडबाट के भयो, त्यो एक थप्पडले गर्दा मलाई ती सबै अनुचित चिजहरू प्रष्टसँग देखिन थाल्यो, जसलाई त्यसअघि नदेखे चाहिँ गरेर म हिँडिरहेको थिएँ। मैले यति भनेर बताउन खोजेको कुरा चाहिँ के हो भने, हामीलाई जीवनमा धेरै कुरा नदेखे चाहिँ गरेर हिँडिरहने बानी परिरहेको हुन्छ। त्यो महत्त्वको होइन होला भनेर वास्ता नगर्ने बानी परिरहेको हुन्छ। तर जब कुनै त्यस्तो परिघटना भइदिन्छ र त्यही चिजबिजको बारेमा सोच्न थालिन्छ, तब ती सबै कुराहरू छर्लङ्ग हुँदै जान्छन् जुन त्यसअघि ओझेलमा थियो कतै। यस्तै महसुस त गरिरहेछु म। तिमीसँग नजिक हुन थालेको लामै समय भयो, तर यसरी यसअघि सायद हेरिन तिमीलाई मैले, र त हामी बिचको सम्बन्ध पनि औसत सम्बन्ध नै हो भन्ने लागिरह्यो। तर जब केही दिन सम्पर्क नहुने गरी टाढा गयौ तिमी काम विशेषले, तब पो महसुस भयो मलाई त जीवनमा तिम्रो बानी परिसकेको रहेछ। तिमी नहुँदा खल्लो खल्लो लाग्ने भइसकेको रहेछ। जसै केही दिन टाढा बस्यौँ हामी, तब न महसुस भयो त्यस्तो,
र यो महसुस भएसँगै त हो यसअघि पनि हामीले एक अर्का प्रति गरिआएको व्यवहार त प्रेम नै त रहेछ त्यो भन्ने लाग्न थालेको। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मुखै खोली भन्नलाई चाहिँ अझै धक लागिरहेछ। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मुखै खोली भन्नलाई चाहिँ अझै धक लागिरहेछ। तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, सबथोक उस्तै भए पनि केही फरक लागिरहेछ। तिमी हुन्छ मात्रै भन बाँकी आँटु लाम, मनमुटु जे जे पर्छ सबै साँटु लाम। तिमी हुन्छ मात्रै भन बाँकी आँटु लाम, मनमुटु जे जे पर्छ सबै साँटु लाम। रिसाएर नाता गोता आफन्त नै बैरी भए, हात दिन्छौ भने तिमीले डाँडै काँटु लाम। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकै छिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो मन बहकाउँछ। तपाईँलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहेको तपाईँ, कतै अलग्गेर बसेको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो मामलामा नपरेको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आफूले मन पराएको मान्छेको फेसबुक म्यासेज रिप्लाई गर्न हतारिने तन्नेरी जस्तै म पनि आज फेरि तपाईँको छेउमा हतार हतार टुप्लुक्क आइपुगेँ। साथी कुमार परियारसँगै के कस्तो छ हल्ली खल्ली खबर, के कस्तो छ जिन्दगीमा, केही गर्ने जाँगर के कस्तो छ, नसोधेरै आएँ म त बहकिउन भने, तपाईँलाई चाहिँ बहकिने रहर के कस्तो छ। नमस्कार, हेलो, आज पनि स्वागत छ तपाईँलाई कार्यक्रम हो बहकिने मन। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। बहकिने मनको फेसबुक पेज जुन 166,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँबाट पनि फेसबुक लाइभ भइरहेको छ, अडियो लाइभ। एकैछिनपछि बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्छौँ। विभिन्न माध्यम जहाँ जहाँ जे जस्तो अवस्थामा सुनिरहनु हुने तपाईँ सबैलाई आज पनि मन ओछ्याएर स्वागत छ। म महावीर विश्वकर्मा, सिसा पारिपट्टि कुमार परियार हुनुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो, प्रेम र जीवनसँग सम्बन्धित कुरा हामी यसमा गर्छौँ, अनि साहित्यको मुक्तक विधालय कार्यक्रममा समेट्छौँ। आजको विषय के छ भने एकजना केटी साथीले पठाउनु भएको विषय हो यो। उहाँले लेख्नु भएको थियो, हाम्रो प्रेममा परिवार पनि सहमत भएपछि हामी बिहेको कुरासम्म पुग्यौँ परिवारकै सहमतिमा, तर ज्योतिषीले लगन हेर्दा तिमीहरूको चिना नमिल्ने भएकोले बिहे गर्न मिल्दैन, यदि बिहे भइहाल्यो भने पनि दुईजना मध्ये एकजनाको ज्यानलाई खतरा हुन्छ भन्नुभयो। त्यो सुनेपछि मेरो प्रेमीको अभिभावक डराउनु भयो, त्यसपछि हामीले छुट्नुपर्छ भनेर निर्णय त गऱ्यौँ, तर अहिलेसम्म पनि हामी बिचमा प्रेम उस्तै छ, कुराकानी पनि भइरहन्छ। अब हामीले ज्योतिषीले भनेको कुरामा विश्वास गरेर बिहे नगर्ने कि आफ्नो मायाको कदर गर्दै बिहे गर्ने होला भनेर लेख्नु भएको थियो। उहाँलाई धेरै साथीहरूले आफ्नो सुझाव दिनुभएको छ बहकिनी मनको फेसबुक पेजमै, म त्यहाँबाट केही सुझावहरू कति पढ्न भ्याउँछु आज भ्याउँछु, अनि यो विषयमा चाहिँ मलाई पनि अलिकति लामो बोल्नु छ आज, त्यही भएर आज अलि अगाडिदेखि नै म लास्टमा चाहिँ अलि लामो बोल्नेछु। भाग्यवाद र प्रेमबारे अलिकति बोल्नु पर्ने हो कि अहिले युवा साथीहरूको बिचमा भन्ने लागेर। साताको छ मुक्तक पनि हुन्छन्,
त्यो भन्नुभन्दा पहिला मुक्तक मात्रै सुनाउन हामी कार्यक्रममा साथीहरूको फोन लिन्छौ। तपाईँले मुक्तक लिएर आउनुपर्ने हुन्छ। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01-42-67-279 यो दुईटा नम्बर खुला गरेका छौँ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म केही विचारहरू पढ्छु आजको विषयमा। केही साथीहरूले के भन्नुभएको छ उहाँलाई, रिता विश्वकर्मा लेख्नुहुन्छ, आफ्नो मायाको कदर गरेर विवाह गर्दा उचित होला किनकि ज्योतिषीको कुरा सबै सत्य हुन्छ भन्ने पनि त छैन। मायाको कदर गरेर विवाह गर्दा तपाईँहरूको भविष्य राम्रो हुन्छ तर दुवैमा विश्वास हुनुपर्छ। हरिजङ छेत्री लेख्नुहुन्छ, भाग्य कसैले देखेको हुँदैन, आखिर एक दिन मर्ने नै हो, तर यो ज्योतिषीको कुरामा विश्वास गरी आफूले चाहेको साँचो प्रेम नतोड्नुहोस्। पवित्र भट्ट, बिन्दु, पराजुली बस्याल, विष्णु शर्मा, दिनेश थापा लगायतका साथीहरूको चाहिँ लगभग उस्तै छ विचार, आफ्नो मायाको कदर गरेर बिहे गर्दा ठिक हुन्छ भन्ने। पवित्र बुढाले लेख्नु भएको छ, खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यसैले त्यस्ता रूढिवादी कुरालाई लिएर आफ्नो मायालु जोडीलाई छुटाउनु हुँदैन, आफ्नो भाग्य अरू कसैले देखेको हुँदैन। भरत सङ्गम परियारले लेख्नु भएको छ सल्यानबाट, यदि लेखेकै कुरा विश्वास गर्ने भए आफ्नो प्रेमलाई अगाडि बढाउनुहोस्, भोलिका दिनमा जे लेखेको छ त्यही हुन्छ। रोहित केसीले लेख्नु भएको छ, सबै प्रेम गर्ने जोडीहरू चिना हेरेर बिहे गर्दैनन्, भाग्य कसले देखेको छ र भोलि कसलाई के थाहा, त्यसैले ज्योतिषीले भनेका कुरा आजसम्म कहाँ मिलेका छन् र त्यसैले आफ्नो प्रेमको कदर गरेर अगाडि बढ्दा राम्रो होला लेख्नु भएको छ। फोनमा हुनुहुन्छ कोही साथी, म उहाँसँग कुरा गर्छु। हेलो हेलो सर, नमस्कार। नमस्ते, को बोल्नु भयो? सन्तोषीजी, कार्यक्रममा चाहिँ हामी मुक्तक मात्रै सुन्छौँ, त्यही भएर हतार गरे जस्तो सुनिन्छ होला, सुनिन तर मैले भन्नै पर्छ सन्तोषीजीलाई पनि मुक्तक सुनाउनुहोस् न भनेर। माया भन्नु त आखिर पराईको मुटुको हेलो सन्तोषीजी आवाज सुनेन नि। हेलो हेलो, ए मका आवाज सुनिएन। म कोही अर्को साथी आउनुभन्दा अगाडि साताको छ मुक्तक अन्तर्गत तीनवटा मुक्तक यो क्रममा राखिहाल्छु। हामीले बहकिने मनकै पेजमा, फेसबुक पेजमा बुधबार बिहिबारतिर एउटा स्ट्याटस राख्छौँ, जहाँ प्राप्त भएका मध्येबाट छवटा मुक्तक चाहिँ कार्यक्रममा लिएर आउने हो। तीनवटा मुक्तक अगाडि पनि पर्ने साथीहरूमध्येबाट हुन्छ भने तीनवटा मुक्तक चाहिँ बिल्कुल नयाँ साथीहरूबाट हुन्छ। ठिक छ, म एकछिनमा पढ्छु मुक्तक। साथी हुनुहुन्छ फोन सम्पर्कमा। हेलो हेलो दाइ, नमस्ते। नमस्ते, को बोल्नुभयो? म दाई कैलालीको घोडागुडी नगरपालिका छ वसन्तदेखि लक्ष्मण खड्का दाई। ए लक्ष्मणजी, ल अब लक्ष्मणजीलाई पनि म मुक्तक वाचन गर्नुहोस् न भन्छु, गर्नुहोस् अब। हजुर, भए नभएको आरोप लगाई जेलमा हाल्नुपर्छ, नपाउने गरी कहिल्यै सफाई जेलमा हाल्नुपर्छ। भए नभएको आरोप लगाई जेलमा हाल्नुपर्छ, नपाउने गरी कहिल्यै सफाई जेलमा हाल्नुपर्छ। बिना शिक्षित कलाकारलाई जेलमा हाल्नुभन्दा प्रेममा धोका दिनेहरूलाई जेलमा हाल्नुपर्छ, प्रेममा धोका दिनेहरूलाई जेलमा हाल्नुपर्छ। यति नै ती सबैलाई जेलमा हालेर के होला र यो सजायको आगो झन बालेर के होला र यो त आपसी समन्वयको कुरा पो हो, यसमा कानुनको विषय उचालेर के होला र नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। अब साताको छ मुक्तक अन्तर्गत तीनवटा मुक्तक म पढ्छु। पहिलो नम्बरको मुक्तक रमेश पोखरेल गुल्मीका साथी हुनुहुन्छ। देख्दा यो माघी विवाहको चलन अचम्म लाग्छ, सबैले आफ्नै मनोमानी गर्छन्, अचम्म लाग्छ। देख्दा यो माघी विवाहको चलन अचम्म लाग्छ, सबैले आफ्नै मनोमानी गर्छन्, अचम्म लाग्छ। दाइजो लिनु दिनुहुन्न भन्ने तिनै नारीहरूले नै जुत्ता लुगा लुकाएको मा लाख माग्छन्, झन अचम्म लाग्छ। अर्को मुक्तक दोस्रो, विवेक विश्वकर्मा रिमेम, मुसीको नगरपालिका एक, रुकुम पश्चिम। एक रुपियाँ होस् चाहे हजार, थोक लगाइन्छ रत्तीभर लाग्दैन यसको सार, थोक लगाइन्छ। एक रुपियाँ होस् चाहे हजार, थुक लगाइन्छ रत्तीभर लाग्दैन यसको सार, थुक लगाइन्छ। मान्छेको मन भन्दा पैसा ठुलो कसरी हुन सक्छ, जसलाई गन्ने बेलामा बारम्बार थुक लगाइन्छ, तेस्रो मुक्तक गणेश जप्रेल प्रयासरत बझाङ हाल काठमाडौँ। सम्झिन्छु टोलै भरि हेरी बडो गाह्रो छ, साना ठुलाले पिउँदाखेरि बडो गाह्रो छ।
सम्झिन्छु टोलैभरि हेरी बडो गाह्रो छ, साना ठुलाले पिउँदाखेरि बडो गाह्रो छ, रक्सी बन्द गर्ने अभियान चालौँ भने पनि, रक्सी बन्द गर्ने अभियान चालौँ भने पनि आफ्नै बाउले पिउँछन् फेरि बडो गाह्रो छ, आफ्नै बाउले पिउँछन् फेरि बडो गाह्रो छ। फोनमा आउने साथीसँग कुरा गर्छु अब। हेलो, नमस्कार। नमस्ते, को बोल्नु भयो? सुर्खेतको वीरेन्द्र नगरबाट दीपा श्रीपाली। दीपाजी, अब तपाईँलाई पनि अब हतार गरे जस्तो हुन्छ, मुक्तक भन्न मैले अनुरोध गर्नै पर्छ, मुक्तक भन्नुहोस् अब। हजुर, हुन्छ, मुक्तक सुरु गर्नुहोस् ल तपाईँको। बलात्कारीको राज चलिरहेछ मेरो देशमा, अशान्तिको ज्वाला बलिरहेछ मेरो देशमा। बलात्कारीको राज चलिरहेछ मेरो देशमा, अशान्तिको ज्वाला बलिरहेछ मेरो देशमा। सरकार र प्रहरी नै अपराधी भइदिएपछि, सरकार र प्रहरी नै अपराधी भइदिएपछि हरेक दिन नारी अस्मिता ढलिरहेछ मेरो देशमा। बलात्कारीको राज चलिरहेछ मेरो देशमा, अशान्तिको ज्वाला बलिरहेछ मेरो देशमा। हामीले देखेकै छौँ यो बलिरहेकै छ, हामीले देखेकै छौँ यो बलिरहेकै छ, मनभित्र पनि धेरै ढलिरहेकै छ। हामीले देखेकै छौँ यो बलिरहेकै छ, मनभित्र पनि अनेक ढलिरहेकै छ। यस्ता विषयमा सबै मिली आवाज उठाउनु पर्छ, यस्ता विषयमा सबै मिली आवाज उठाउनु पर्छ। केही त क्रमिक रूपले गलिरहेकै छ, केही त क्रमिक रूपले गलिरहेकै छ। नमस्कार ल, छुट्टिन्छौँ तपाईँसँग नि। हस्, साताको छ मुक्तक अन्तर्गत बाँकी तिनवटा मुक्तक पनि म अघि सारिहाल्छु, किनकि आज अलि अन्तिममा अलि मलाई बोल्नु छ एकछिन भाग्यवाद र प्रेमको विषयमा। चौथो मुक्तक करुणा जोशी कैलालीकी साथीको। कति पनि शरम नमानी खबर सोध्छ, मेरो हालत जानी जानी खबर सोध्छ। कति पनि शरम नमानी खबर सोध्छ, मेरो हालत जानी जानी खबर सोध्छ। जसको कारण जिन्दगी डुबेको छ आज, जसको कारण जिन्दगी डुबेको छ आज, उसैले फेरि व्यङ्ग्य हानी खबर सोध्छ, उसैले फेरि व्यङ्ग्य हानी खबर सोध्छ। पाँचौं मुक्तक श्यामसहित विश्वकर्मा बर्दियाका हुनुहुन्छ। न धन छ न सम्पत्ति भनेर कुरा काट्छन्, गर्न सक्दैन यसले प्रगति भनेर कुरा काट्छन्। न धन छ न सम्पत्ति भनेर कुरा काट्छन्, गर्न सक्दैन यसले प्रगति भनेर कुरा काट्छन्। आफै त बाबुआमाको कमाइमा बाँचेको छ, कसरी पाल्ला खै श्रीमती भनेर कुरा काट्छन्, कसरी पाल्ला खै श्रीमती भनेर कुरा काट्छन्। अब छैठौं मुक्तक यो हप्ताको छ मुक्तक अन्तर्गत अन्तिम, टिआर शर्मा अथक मनु सल्यानका हुनुहुन्छ। कति छिट्टै परिवर्तन बन्छन् सहर पसेपछि, खै आफूलाई के सम्झन्छन् सहर पसेपछि। कति छिट्टै परिवर्तन बन्छन् सहर पसेपछि, खै आफूलाई के सम्झन्छन् सहर पसेपछि। हिजो एउटै थालीमा जुठो खाने साथी पनि आज भेट्दा को हौ भन्छन् सहर पसेपछि, आज भेट्दा को हौ भन्छन् सहर पसेपछि। साताको छ मुक्तकमा परेका साथीहरूले आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषय चाहिँ एकजना साथीले, हामी प्रेममा थियौँ, हाम्रो परिवारले पनि स्वीकारेपछि बिहे गर्ने अवस्थामा हामी पुग्यौँ, तर हामीले चिना ज्योतिषीलाई देखाउँदा हाम्रो चिना नमिलेकोले बिहे गर्नु हुँदैन, गरिहाल्यो भने दुईजनामध्ये ज्यान नै खतरा हुने अवस्था हुन्छ भनेपछि हामी टाढिन खोज्यौँ तर सकेका छैनौँ। हामी बीचमा कुराकानी भइरहन्छ, उस्तै प्रेम छ, के गर्ने होला, बिहे गर्दा होला कि अथवा अब टाढिने नै हो भनेर सोध्नु भएको थियो। स्मृति घरती मगरले प्युठानबाट लेख्नु भएको छ, त्यसै गरी सायानु राईले भोजपुरबाट लेख्नु भएको छ। लगभग उस्तै छ विचार उहाँहरूको। संसारमा सत्य भनेको जन्म र मृत्यु हो, यदि त्यही मृत्युको डरले तपाईँहरू एक अर्को छुट्टिनु भयो भने त्योभन्दा ठुलो मरण अरू हुने छैन। मर्न त एक दिन सबैलाई पर्छ, त्यसैको डरमा प्रेम नगर्नु भनेको गलत हो। पुष्कर सुनारले लेख्नु भएको छ, अभिभावकको दोहोरो रूप पनि हुनसक्छ जसले ज्योतिषीलाई भन्न पठाएको। आजको 21 औं शताब्दीमा ज्योतिषीको भर परेर जिन्दगी अन्धकार नगर्नुहोस्, माया छ भने बिहे गर्नुहोस्। वीरेन्द्र सारले बजाङबाट लेख्नु भएको छ, माया प्रेममा सुमधुर सम्बन्ध भए पनि ज्योतिषीले सम्बन्धप्रति त्यस्तो कुरा गर्दा घटना त घट्छ वा नघट्न पनि सक्छ, तर मनमा भने डर रहिरहन्छ, त्यही डरले गर्दा सम्बन्ध छुटे पनि नछुटे पनि भोलि पाइला पाइलामा आफैले डराएर जिन्दगीभर डरले बाँच्नु, बारम्बार मर्नु भन्दा छुटेकै राम्रो लेख्नु भएको छ। गङ्गा ओली लेख्नुहुन्छ, पछि के हुन्छ कसलाई के थाहा हुन्छ र एकअर्काको साथमा हुनुभयो भने हजुरहरूले सबै दुःख कष्ट हाँसी हाँसी पार गर्न सक्नुहुन्छ, यदि मनबाट साँचो माया छ भने बिहे गरेकै ठिक भन्नुभएको छ। फोनमा हुने साथीसँग म कुरा गर्छु। हेलो, हेलो दाई, नमस्ते। नमस्ते, रात्रिकालीन अभिवादन। नमस्ते, को बोल्नुभयो?
म सुन्दरी सुदूरपश्चिम म यता बगानको सामुदायिक रेडियो छलाराबाट बोल्दैछु म है म उही पुरानो साथी एकदमै हजुरहरूलाई माया गरिरहने साथी म जलन विरही वियोगी हरिचन्द्र बोहरा दिवस बिछोड गाल बाबु कुदै ल अब तपाईँको पनि मुक्तक सुनाउनुहोस् हुन्छ म सुरु गर्छु है त हिँड्दा हिँड्दै दो बाटोमा छोडिने गरेका छन् हिँड्दा हिँड्दै दो बाटोमा छोडिने गरेका छन् यता चाहना अन्तै नाता जोडिने गरेका छन् हिँड्दा हिँड्दै दो बाटोमा छोडिने गरेका छन् यता चाहना अन्तै नाता जोडिने गरेका छन् माया तिमीलाई माया त तिमीलाई गर्छु अनि बिहेनी गर्छु भन्नेहरू पैसा देख्ने बित्तिकै अन्तै पाइला मोड्ने गरेका छन् हिँड्दा हिँड्दै दो बाटोमा छोड्ने गरेका छन् हिँड्दैको साथीले दो बाटोमै छोडेर जान सक्छन् हिँड्दैको साथीले दो बाटोमै छोडेर जान सक्छ जे छ सम्बन्ध ती सबै तोडेर जान सक्छ त्यसैले त सजग पनि हुनुपर्छ सम्बन्धमा मनकै मान्छेले यात्रा मोडेर जान सक्छ मनकै मान्छेले यात्रा मोडेर जान सक्छ नमस्कार कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ कार्यक्रम सोमबार राति 9:18 जति जाँदा देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैसाथ तपाईँ सुन्न सक्नुहुन्छ बहकिनी मनको फेसबुक पेजमै पनि सुन्न सक्नुहुन्छ बहकिनी मन नामको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ आजको विषयमा गोविन्द देव मल्ल ठकुरीले लेख्नु भएको छ जिन्दगीमा कसैले कसैलाई एकपटक मात्र मनाइदेखि माया गर्छ त्यसैले छुट्टिने कुरै नगर्नुहोस् अर्को माया गर्ने त पाउला तर विगतले जिस्काइरहनेछ रेखा विश्वकर्मा लेख्नुहुन्छ यदि एकले अर्कोलाई साँचो माया गर्नुहुन्छ अनि जीवनमा जस्तो परिस्थिति आए पनि एकले अर्कोलाई साथ दिन सक्नुहुन्छ भने बिहे गर्नु नै उचित होला साँचो मायामा न परिवारको डरले छेक्न सक्छ न त ज्योतिषीको रूढिवादी कुराले नै रामकृष्ण अछामी लेख्नुहुन्छ भनेपछि मर्ने बाँच्ने पनि ज्योतिषीलाई थाहा हुने रहेछ भनेर विकास खनालको कुरा छ अहिले भाग्य मिल्दैन भन्नु वायात कुरा हो जब अहिलेसम्म तपाईँहरू विवाह गर्ने मोडमा आउनु भएको छ तपाईँले विवाह गर्नुहोस् र समाजको नजरमा उदाहरणको जोडी बन्नुपर्छ भनेर लेख्नु भएको छ अरू पनि थुप्रै विचार छन् म फोनमा हुने साथीसँग कुरा गरिहाल्छु हेलो नमस्ते कहाँबाट को बोल्नुभयो रमिताजी तपाईँको मुक्तक सुरु गर्न सक्छ दुई हात काखी च्यापी केही गरेको सपना देखेछु दुई हात काखी च्यापी केही गरेको सपना देखेछु धान नकुटी खाना भात भरेको सपना देखेछु दुई हात काखी च्यापी केही गरेको सपना देखेछु धान नकुटी खाना भात भरेको सपना देखेछु म सच्चा नेपाली भएर बाँच्न त्यति सजिलो कहाँ छ र यहाँ म सच्चा नेपाली भएर बाँच्न त्यति सजिलो कहाँ छ र यहाँ त्यसैले डलर कमाउने अमेरिकी दिदी परेको सपना देखेछु धान नकुटी खाना भात परेको सपना देखेछु केही सपनाहरू पुरा भएको राम्रो केही सपनाहरू पुरा भएको राम्रो मनमा सपना देख्ने कुरा भएको राम्रो केही सपनाहरू पुरा भएको राम्रो मनमा सपना देख्ने कुरा भएको राम्रो देशै छोड्ने विषय चाहिँ दुःखद जस्तो लाग्छ देशै छोड्ने विषय चाहिँ दुःखद जस्तो लाग्छ त्यस्तो सपना सकेसम्म अधुरा भएको राम्रो त्यस्तो सपना सकेसम्म अधुरा भएको राम्रो नमस्कार छुटिन्छौँ कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ 9:44 गइसकेको छ अब केही मिनट बाँकी छ आजकै विषयमा केही साथीहरूले लेख्नु भएको विचार चाहिँ के छ भने अनिता विरही असफलले भनिन्छ विवाहभन्दा अगाडि चिना हेराउनु पर्छ तर चिना हेराएर नै बिहे गरेका कतिपयको जीवन पनि त लामो समय टिकेको छैन नि र ज्योतिषी नहेराई भागी बिहे गर्नेहरूको जीवन सहजले चलेको देखिन्छ आजको युगमा लेख्नु भएको छ मान पछेराले लेख्नुहुन्छ साउथ इन्डियन फिल्म रजनीकान्तको फिल्ममा पण्डितले उनीहरूलाई यस्तै भनेको थिए तर उनीहरूले बिहे गरे केही भएन केही हुन्न बिहे गर्दा लेख्नु भएको छ म आज केही लामो भन्नाले केही बोल्नु भन्ने लागेको छ बुद्ध लामाको विचार पढ्छु त्यसपछि आफ्नो विचार राख्छौँ 21 शताब्दीमा आएर यो पण्डितलाई चिना हेराउने र उसको सल्लाहअनुसार बिहे गर्नुपर्छ भन्ने म चाहिँ मूर्खता भन्छु र यदि साँच्चैकै माया छ भने बिहे गर्दा हुन्छ आखिर एक दिन त मर्नै छ किन ज्योतिषीको कुरा सुनेर आफू बिचको कलकलाउँदो मायाको बिट मार्ने लेख्नु भएको छ एकजना साथीले सोध्नु भएको हो एकजना केटी साथीले सोध्नु भएको थियो प्रेम हो परिवारले पनि मान्यो तर हाम्रो चिना नमिलेपछि ज्योतिषीले चाहिँ तपाईँहरूले विवाह गर्यो भने ज्यानकै खतरा हुन्छ भनेपछि हामी टाढिन खोज्यौँ टाढिन सकेका छैनौँ हामी बिचमा उस्तो प्रेम छ हामी के गर्ने होला छुट्टिने यसो यतिकै टाढिने होला कि बिहे गर्दा होला भनेर लेख्नु भएको थियो
मलाई केही भन्न मन लागेको छ। जस्तै हरेक चिजको एउटा शास्त्र र मान्यता बनाइएको छ र भाग्य भन्ने अवधारणा त पहिले नै बनाएको छ मान्छेले। भाग्यवादको अवधारणा बनाएपछि मान्छेका सबै क्रियाकलाप भाग्यसँग जोडेर गरिन थालियो। भाग्य हुन्छ भन्ने आधारमै चिनो बनाउन थालिएको हो। भाग्यवाद किन आयो त भन्दाखेरि अहिलेको गरिबी, अहिलेको श्रमिकहरू, महिलाहरूलाई जस्तो जीवनमा शोषण गरिएको छ त्यसलाई स्वीकार गर्न बाध्य पार्नलाई बौद्धिक रूपमा त्यो कन्भिन्स गरे हो। पहिलाको जन्ममा वा ईश्वरले लेखिदिए है तिमीलाई भने नि त, अब लेखिदिएको छ भनेपछि त के लेखिदिएको छ भन्ने त थाहा हुनु पर्यो। मान्छे एक्ला एक्लै बस्ने बेलादेखि नै हो भाग्यवादको सुरुवात भएको। बिहे गरेर बस्न थालेको त पछि नै हो, पहिले त बिहे भन्ने चलन सुरु थिएन। सबै क्रियाकलाप भाग्यसँग जोडिने भनेपछि त विवाह पनि भाग्यसँग जोडिन पर्यो कि परेन त? माघी विवाह भनेको त झन् समुदायले मान्ने मान्छेहरूको बिचमा मात्र बिहे गर्नुपर्छ भने हो माघी विवाह, त अरूसँग होइन है। समाजले मान्ने मान्छे, जात मिल्न पर्यो, धर्म मिल्न पर्यो, भूगोल मिल्न पर्यो, आर्थिक हैसियत मिल्न पर्यो भन्छ नि त। अब समुदायले मानेको कुरा त भाग्य हुन्छ भन्ने कुरा पनि त हो नि। भाग्यवाद भनेको के हो भन्दाखेरि पहिलाको जन्मको कारणले वा ईश्वरले अथवा भावीले आएर चाहिँ तेरो जिन्दगीमा यो यो होस् भनेर लेखिदियो भने छ नि त, निधारमा लेखिया छ भने छ नि होइन, छैठौँ दिनमा आएर भन्छ नि लेख्छ भनेपछि त के लेख्छ भन्ने कुरा थाहा पाउनु परेन। कसले थाहा पाइदिने भन्दा ईश्वरसँग जसले कन्ट्याक्ट गर्छ उसैले थाहा पाइदिने भन्ने हो। कन्ट्याक्ट कसले गर्छन् भन्दा पुरेतले, अनि उसले चिनामा लेखिदिने भयो कि तेरोमा के लेख्या छ भनेर, तँलाई यस्तो खड्को छ, बिरामी हुनसक्छस्, यस्तोसँग बिहे हुन्छ, यस्तो राशि हुनेसँग बिहे गर्नु, यस्तोसँग नगर्नु आदि भनेर एउटा यो चल्दो मिल्दो खालको, ताकि उसले आफ्नो जात आफ्नो इत्यादि कुरो चाहिँ यताउति नगरोस्, त्यो नियम अनुसार गरोस् भनेर लेखेको हुन्छ चिना। त्यो झुट कुरा हो कि त्यो। किन झुटो भन्दा संसारमा 7 अरब मान्छे छन्, राशि 12 छ। संसारका 7 अरब, त्यो 7 अरब मान्छेलाई चाहिँ भाग लाउने हो भने 12 राशिमा, एउटा राशिमा लगभग 59 करोड मान्छे पर्छन् एउटा राशिमा। भनेपछि मानौ आज कोही मेष राशिको मान्छेको मृत्यु हुने लेखिएको रहेछ भने त ती मेष राशि हुने जति 59 करोड मान्छे नै एकै दिन मर्नुपर्ने हुन्छ नि त। मर्दै नमरे पनि त्यो 59 करोड दुर्घटनामा परेर चोटपटकसम्म त लाग्नु पर्यो नि त, उनीहरूको दुर्घटनामा हुने त्यो योग छ भने। त्यो दिन सिंह राशिवालाको लभ पर्ने योग छ भने संसारका 59 करोड मान्छेको लभ पर्नु पर्यो नि त। लभै नपरे पनि आँखा जुत्नेसम्म त हुनु पर्यो कम्तीमा, हुन्छ त त्यस्तो? त्यही अब मीन राशि भएको मान्छे राजा भइरहेछ, त्यही मीन राशि भएको मान्छे भिखारी भइरहेछ, मिल्यो त कुरा? राशि त एउटै छ त फेरि। भनेपछि ज्योतिषशास्त्र चाहिँ जब मान्छेको भाग्यमा प्रवेश गर्छ नि, फेरि सुन्नुहोस् है, ज्योतिषशास्त्र चाहिँ जब मान्छेको भाग्यमा प्रवेश गर्छ त्यहाँदेखि सबभन्दा ठुलो झुट सुरु हुन्छ। ज्योतिषशास्त्र जब ताराको अध्ययन गर्छ, पृथ्वीको अध्ययन गर्छ, ग्रह नक्षत्रको अध्ययन गर्छ, त्यो बेलासम्म त्यो विज्ञान हो, गणित हो। त्यो यति दिनमा सूर्य आइपुग्छ भने त हो नि, त्यो त गनेर बस्या त हो नि, त्यो ठिकै छ नि। सप्तऋषि तारा भन्ने त्यहाँ छन्, नाम पो सप्तऋषि दिएको त, अरू नै राखे भए पनि हुन्थ्यो, छ त तारा त त्यहाँ। त्यो वर्षमा कहिले कहाँ आइपुग्छ भनेर यहाँ आइपुग्दा मौसम यस्तो भएको हुन्छ, यहाँ पुग्दा यस्तो भएको हुन्छ भन्ने नै हो, त्यो सबै म्याथमेटिक्स नै हो, विज्ञान नै हो त्यो। तर जब ज्योतिषशास्त्र तपाईँको भाग्यमा प्रवेश गर्छ नि, अनि ठगी सुरु हुन्छ त्यहाँ। त्यही तारा नक्षत्रको प्रभावले भाग्यमा यस्तो यस्तो छ भन्नु चाहिँ त्यो हावादारी तर्क गरेको मात्रै हो। ठगीलाई कसरी विश्वासिलो बनाउने भनेर के ताराको नक्षत्रको प्रभाव यो राशि यो चलिरहेछ भन्छन् नि, त्यो सबै त्यो अरूको भाग्य भनिदिनेले चाहिँ भने भइगयो नि त, म आफै चाहिँ फलानु दिन मर्ने लेखिया छ भनेर आफ्नै भन्न नसक्ने नि अरूको चाहिँ भनिदिन्छु भनेर हुन्छ। अब भनौँ न, महिलाको नि वृष राशि हुन्छ, पुरुषको पनि वृष राशि हुन्छ। अब यो समाजमा महिलाहरू चाहिँ भाँडा माझिरहेछन् होइन वर्षौँदेखि, पुरुषहरू चाहिँ तिनै महिलालाई कुटिरहेछन् कि वर्षौँदेखि, कसरी मिल्यो त कुरा? कुनै पनि शास्त्र जब मान्छेको अदृश्य भाग्यमा प्रवेश गर्छ त्यहाँदेखि झुट सुरु हुन्छ। कुनै पनि शास्त्र के मार्क्सवाद नै पनि, म मार्क्सवादी हुँ तेरो भाग्य भनिदिन्छु भन्यो भने त्यो बेइमानी हो। एउटै बसको दुर्घटनामा 30 मान्छे मर्छन्, प्लेन दुर्घटनामा मर्छन् कति होइन, 250 बढी। राशि हेर्नु त कति प्रकारका छन् उनीहरूको, यहाँ त कम अझ पोपहरूले त दरखास्तै बुझेको हो स्वर्ग पठाउनलाई। हामीले त्यो इतिहास अध्ययन गर्ने हो भने त स्वर्ग पठाउँछु भनेर स्वर्ग जानेहरूले दरखास्त दियो भनेर पैसै लिएको हो, दरखास्त दिन त फी लाग्छ नि त, त्यतिसम्म उल्लु बनाएको के। यहाँको पुरेतले त म धर्मको प्रतिनिधि भन्दैनन् नि त, म त चोखो छु त्यही कारणले प्रसाद चाहिँ मेरो हातबाट ल्याऊ दिनुपर्छ मैले मात्र भन्छन्। पोपले त मै हुने उताबाट आएको भनेर म मार्फत जानुपर्छ ईश्वर कहाँ भन्छ। क्याथोलिक र यो क्याथोलिक र प्रोस्टेटेन्टहरूको
झगडा त्यही त हो नि। ईसा मसीहले भन्ने गरेको चाहिँ ईश्वरको नजरमा सबै बराबर हुन् भन्ने, अनि पोप मार्फत हामी किन जाने, हामी सिधै जाने भने हो नि त। प्रोस्टेटेन्टहरूले पोप मान्दैनन् नि उनीहरूले। अब कस्तो भने किसानी बालीभित्रमा त सबभन्दा पहिले ईश्वरको भाग भनेर छुट्याए 15-20%, त्यसपछि राजाको भाग भनेर छुट्याए 15-20%, त्यसपछि पोपको भाग भनेर छुट्याए 15-20%। त्यसरी छुट्याउँदा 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 15% नै बच्न मुस्किल नि मही किसानलाई त। अनि ऊ भुदास नभएर के हुन्छ त? त्यतिले पुग्दैन, अलिकति बढी खानै पर्यो, अनि दासत्व त फेरि थपियो, हरेक वर्ष थपिँदै जाने भयो दासत्व। यसरी हो नि त लुटेको संसारमा। त्यस कारणले गर्दाखेरि भाग्यमा प्रवेश गरेपछि चाहिँ त्यो बेइमानी जालसाजी हो। त्यो राशिफल भने पनि, हात हेर्छु भने पनि, चिना हेर्छु भने पनि कुरा एउटै हो। अब के चाहिन्छ भन्दाखेरि कैयौँ चिजहरू चाहिँ हामीले नजानेको हुन्छन् है। जस्तै कैयौँ मान्छेहरू चाहिँ चन्द्रग्रहणको दिन चाहिँ बहुलाउने, जस्तो घाम बढी लागेको बेलामा कसैले आँखा नदेख्ने, कोही चाहिँ साँझ अलिकति उज्यालो पनि अलिकति बाँकी भएको, अँध्यारो पनि भइसकेको जस्तो बेलामा अलिक बढी चौरमा बस्यो भने हातको पातो दुख्न थाल्ने, यस्ता शरीर गुणाकार वातावरण गुणा। अब फेरि त्यस्ता हुन पनि सक्छन्। फेरि के हो भने ग्रहहरू त घुमिराखेकै छन्, ताराहरू आइराखेकै छन्, त्यहाँबाट केही ज्योतिहरू त आइराखेकै छन्, अनेक त आइरहेछ। त फेरि हाम्रो शरीर पनि चुम्बक नै हो, टाउको भाग प्लस हो भने तल माइनस हो, हाम्रो शरीरकै पनि। पृथ्वीको पनि उत्तर ध्रुव प्लस हो भने दक्षिण ध्रुव माइनस हो। सुत्दा टाउको उत्तरतिर फर्काएर सुत्नु हुन्न भनेर जुन वास्तुशास्त्रले भन्छ त्यो ठिक छ नि त। फेरि त्यो चाहिँ प्लस प्लस त जुझ्नु भएन नि त। त्यस्ता साइन्सहरू पनि हामीले कैयौँ नजानेका कुराहरू पनि छन् कि, जसले हाम्रो जीवनमा केही न केही गडबडी गरिराखेका हुन सक्छन्। त्यो चाहिँ अर्को विषय भयो, त्यो चाहिँ हामीले खोज्नै जानुपर्ने कुरा हो। तर त्यो त विज्ञानमा आधारित भयो, त्यो त भूतको कुरा भएन, ईश्वरको कुरा भएन, देवताको कुरा, भाग्यको कुरा भएन। त्यो त पत्ता नलागेको कुरा भयो, त्यसका निम्ति छलफल गर्ने, खोज गर्ने कुरा भयो, त्यो अर्कै विषय हो। जस्तै अब ज्वारबाट उठ्ने भन्छ नि, चन्द्रमा नजिक आएपछि चाहिँ समुद्रको पानी तन्केर माथि जान्छ, त्यसलाई ज्वार भनिन्छ। त्यो माथि जानेलाई फेरि चन्द्रमाले त तानेर लान सक्दैन त्यो पानी, त्यो त फर्किन्छ। फर्किँदाखेरि चाहिँ भाटा भन्छ क्या त्यसलाई। त्यो त हुन्छ त, यदि समुद्रको पानीमा त्यस्तो हुन्छ भने पानीकै त शरीर हो हाम्रो पनि 70% शरीरको पानीमा पनि केही खलबली त ल्याउँछ होला। त्यस्ता कुराहरूले केही न केही असर गरिरहेको हुनसक्छ, त्यो चाहिँ अध्ययन गर्नुपर्ने कुरा भयो, विज्ञानतिर गयो कि त्यो चाहिँ। तर सो त तपाईँलाई यस्तो हुन्छ भनेर तेरो खप्परमै यस्तो लेख्या छ भन्ने, यस्तो कुरा चाहिँ एकदम हावादारी कुरा हो यो। त्यही भएर यो भाग्यवाद भन्ने कुरामा जब हरेक शास्त्र, जुन शास्त्र पनि जब व्यक्तिको भाग्यमा प्रवेश गर्छ नि, भाग्य भन्दिनँ, त्यो चाहिँ एकदम झुट कुरा हो, त्यो ठगीको विषय मात्र हो, त्यतातिर लाग्नु भएन। अझ प्रेम भन्ने विषय त झन् यो त माघी विवाहलाई च्यालेन्ज दिने गरेर जोडी चाहिँ आफ्नो जीवनसाथी कस्तो हुने भन्ने कुरा म आफै छान्छु भनेर विज्ञान सम्बद्ध तरिकाले अगाडि बढेको विषय हो यो। अनि प्रेम गर्नेहरूले, विज्ञानको फलो गर्नेहरूले भाग्यवाद मान्ने भन्ने कुरा त मिल्ने कुरा भएन। कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय साथी कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा स्वप्न सुमनको गीत बजाएका थियौँ, आऊ मेरो नजिक हाम्रो धड्कन साटी हेरौँ, तिमी सुनाऊ म सुनाउँछु मनभरिका मेरा मायाका धुनहरू भन्ने। अन्तिममा चाहिँ म एउटा मलाई मनपर्ने गीत हो यो, राममान त्रिसुतले लेख्नुभएको, गोपाल योञ्जनले सङ्गीत भएपछि नारायण गोपालले गाउनुभएको, मैले पुण्य मन पराएँ या पाप मन पराएँ भन्ने। यो गीत छोड्छु अर्को श्रृङ्खलासम्मको लागि चाहिँ बहकिनी मनको आजको श्रृङ्खलाबाट। म महावीर विश्वकर्मा पनि एउटा मुक्तक सुनाउँदै ओझेल पर्छु। पुण्यको के अर्थ हुन्छ, पापको के अर्थ हुन्छ, भाग्य भन्ने केही हुन्न, श्रापको के अर्थ हुन्छ। पुण्यको के अर्थ हुन्छ, पापको के अर्थ हुन्छ, भाग्य भन्ने केही हुन्न, श्रापको के अर्थ हुन्छ। हामीले त विज्ञान सम्मत जिन्दगी पो बाँच्ने हो त, भाग्यवादमा लुच्छा चुडी हानथापको के अर्थ हुन्छ। भाग्यवादमा लुच्छा चुडी हानथापको के अर्थ हुन्छ। हवस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।